निष्पक्ष मतारीमा मुसहरर समुदायका व्यक्तिहरूले अझै कोरोना विरुद्धको खोप लगाउन पाएका छैनन् कोरोना रोकथामका लागि सरकारले खोप अभियान तीव्र बनाए पनि पर्याप्त प्रचार प्रसारको कमीले मुसहरर समुदाय खोप लगाउनबाट वञ्चित भएका हुन् खोप अभियान कहाँ चलाइएको छ भन्ने सम्मको जानकारी नहुँदा हाम्रो समुदाय खोप लगाउनबाट वञ्चित बनिरहेको छ सदाले भने अनुकूल भएसम्म बस्तीमै पुगेर खोप अभियान चलाइदिन पनि मुच्छर समुदायको अपील छ जिल्लाकै सबैभन्दा बढी जनसङ्ख्या भएको बर्दीवास स्थित नमूना बस्तीमा बसोबास गर्ने मुच्छरहरूले अहिलेसम्म कोभिड विरुद्धको खोप लगाउन पाएका छैनन् बर्दीवासमा एक सय बावन घर धुरी बसोबास गर्दै आएका छन् स्वास्थ्य चौकी नजिक उनीहरूले खोप लगाए पनि पर्यायमुसहरहरूले खोप लगाउन नसकेको बताएका छन् पछिल्लो समय मोडर्ना खोप बाह्रदेखि सत्र वर्ष उमेर समूहलाई विद्यालयमै पुगेर लगाउन अनिवार्य गरिएको छ तर विद्यालयमा समेत नियमित उपस्थिति हुन नसक्ने मुसहर समुदायका बाल बालिकाहरू खोप लिनबाट वञ्चित बनेको स्वास्थ्य कर्मीहरूले जनाएका छन् मतडीमा अहिलेसम्म पन्ध्रवटै स्थानीय तहमा झण्डै चौवन प्रतिशत जनसङ्ख्याले खोप लगाइसकेका छन् तर मुस्हर बस्तीका मुसरहरूले हर खोप लगाउन पाएका छैनन् मुसर समुदायका लागि बस्तीमै पुगेर खोप अभियान चलाउन स्थानीयको माग छ सिक्के राउत नेतृत्वको जनमत पार्टीले किसान आन्दोलनको नाममा आज बुधबार प्रदेश दुईको छिल्लामा चक्का जामको घोषणा गरेको छ किसानको समस्याप्रति सरकार गम्भीर नबनेको भन्दै आन्दोलन जारी रहेको सप्तरी सिराहा धनुषा सर्लाही रोतह बाह्रा चक्का जामको घोषणा गरेको हो यस्तै मोरङ सुनसरी महतोरी पर्सा नवरपरासी रूपन्देही बाँके र बर्दियामा रैलीको रहे कार्यक्रम रहेको जनमत पार्टीको सचिवालयले जनाएको छ जिल्ला लगायत रूप जिल्ला गत रूपमा पार्टी आन्दोलन कमिटीले चक्का जामको घोषणा र उल्लङ्घन गर्नेलाई कार्यवाही गर्ने चेतावनी समेत दिएको छ कार्यवाहीको जिम्मेवार स्वयं हुनुपर्ने सचिवालयले सामाजिक सञ्जाल मार्फत दिएको छ काठमाण्डौमा बसभित्र सामूहिक बलात्कार भएको छ काठमाण्डौं छब्बीस भित्रनगर स्थित नयाँ बस पार्कमा चौतीस वर्षीय महिलामाथि सामूहिक बलात्कार भएको प्रहरीले जनाएको छ महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार पुष तेह्र गते रातिदेखि चौध गतिसम्म महिलामाथि सामूहिक बलात्कार भएको हो सामूहिक बलात्कारको आरोपमा काठमाडौँको विभिन्न स्थानबाट प्रहरीले आठ जनालाई पक्राउ गरेको छ महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी, का प्रहरी उपेक्ष दिनेश राज मैनालीले मंगलबार राति र बुधबार बुधबारसम्ममा काठमाडौँका विभिन्न ठाउँबाट बलात्कार आरोपीलाई पक्राउ गरेको बताए बलात्कारमा संलग्न अर्का एकजना फरार रहेको र उनको खोजी भइरहेको प्रहरी उपरीक्षक मैनालीले बताए मैनालीले भने बस पार्कको एउटा गेस्ट हाउसमा लगेर महिलालाई बलात्कार गरेको भने सूचनाका आधारमा प्रहरी परिचालन भएका भएको थियो सुरुमा बलात्कार घटनाबारे प्रहरी प्रभाग नयाँ बस पार्कमा सूचना पुगेको थियो त्यसपछि प्रहरी वृत्त महाराजगञ्ज परिसर र अपराध महाशाखाको टोली अनुसन्धानमा जुटेको थियो महिलाको स्वास्थ्य परीक्षण गरिएको र उनको स्वास्थ्य सामान्य रहेको मैनालीले ने बताए नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि सामूहिक छलफल भइरहेको छ आज दिउँसो बाह्र बजेसम्म प्रतिवेदनमाथि छलफल हुने गरी समय थप्प गरिएको छ प्रचण्डले पेस गरेको एक्काइसौँ शताब्दीको समाजवादको नेपाली बाटो शीर्षकको राजनैतिक दस्तावेज र स्थायी कमिटी सदस्य देव गुरुङले प्रस्तुत गरेको विधान मस्यौदामाथि छलफल गर्न पच्चिसवटा समूह बनाएको छ धेरै जसो समूहले हिजो नै छलफल सकाएका छन् बाँकी रहेका समूहले आज दुई सौ बाह्र बजेसम्म छलफल गर्नेछन् छलफलबाट आएका सुझावलाई समेटेर समूहको समन्वयकर्ता नेताहरूले आज बाह्र बजेपछि महाधिवेशन भइरहेको ठाउँ प्रज्ञा भवनमा निष्कर्ष सुनाउने माओवादी नेता हरिबोल गजुरीले जानकारी दिनुभयो छलफलको निष्कर्ष सुनाउन हरेक समन्वयकर्ताले पन्ध्र मिनटको समय पाउनेछन् दिउँसो एक बजेदेखि समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्ने कार्यक्रम छ प्रतिवेदन पारित भएपछि नेतृत्व चयनको प्रक्रिया सुरु हुनेछ यसैबीच हुने प्रचण्डको राजनैतिक प्रतिवेदनमाथि नेता राम कार्कीले फरक मत राख्नु भएको छ केही पूरक केही नवीन धारणाहरू शीर्षकमा नेता कार्कीले फरक प्रस्ताव राख्नु भएको हो फरक मतमा उहाँले विभिन्न शीर्षकमा धारणा सार्वजनिक गर्नु भएको छ अन्तर्राष्ट्रिय परिस्थिति घरेलु परिस्थिति आगामी कार्यभार गणतन्त्र संहिता समावेशी प्रजातन्त्र उन्नत गर्ने पर्ने वैचारिक सैद्धान्तिक प्रश्न हाम्रो बाटो मूल बाटो तत्काल गर्नुपर्ने काम लगायत शीर्षकमा काकीले धारणा सार्वजनिक गर्नु भएको छ आर्थिक समाचार श्रावण भदो र असोजको औसत बेस रेटका आधारमा कार्तिकमा कर्जाको नयाँ ब्याज दर कायम गर्नुपर्ने हुन्छ तर केही बैङ्कहरूले नेपाल राष्ट्रिय बैङ्कको नियम विपरीत आफू खुसी असोज महिना मात्रैको बेस रेटका आधारमा ब्याज दर घटाउने बढाउने गरेको पाएको छ यसरी नियम विपरीत ब्याज दर घटाउने तथा बधाउने केही बैङ्कहरूको कार्तिकमा घट्नुपर्ने जति कर्जा र निष्पेकको ब्याज बीचको अन्त स्प्रेड दर घटेको छैन भने केही बैङ्कको त उल्टै बढेको छ कार्तिक महिनामा बैङ्कले बठ्याइ गरेर घट्नुपर्ने ब्याजदर समेत नघटाएर उल्टै बढाएको पाएको हो नेपाल राष्ट्रिय बैङ्कले पनि यस विषयमा चासो दिएको छ केही ब्याङ्कले ब्याजदरमा लिने प्रिमियम बढाएको पाएपछि घटाउन निर्देशन दिएको राष्ट्रिय बैङ्कको बैङ्क बेंक सुपरिवेचन विभागका कार्यकारी निर्देशक डाक्टर गुनाकार भट्टले बताए प्रिमियम बधाउनै पाइँदैन तर केही केही बैङ्कहरूले बधाएका छन् कार्यकारी निर्देशक भट्टले भने हामीले त्यस्ता बैङ्कहरूलाई स्वय स्वनियमनमा बस्न भनेका छौँ मनपरी गरे कारबाही गर्छौँ बधाउनै नपाइने प्रिमियम बधाउ भएन अरू बदमासी भएका विषयमा पनि राष्ट्रिय बैङ्कले हेरेर हेरिरहेको उनले बताए केही बैङ्कहरूले मनपरी ढङ्गले ब्याजदर कायम गर्नुका पछाडि दुईवटा कारणहरू देखिएका छन् केही बैङ्कहरूले नियम विपरीत असोज महिनाको आधार दर लागू गरेको देखिएको छ केही बैङ्कहरूले कर्जाको प्रिमियम जथाभावी बढाएको कारण पनि यस्तो समस्या देखिएको छ एक बैङ्क बी भन्छन् यस विषयमा राष्ट्रिय बैङ्कले अलि चासो पर्छ तथ्य हेरेर बैङ्कहरूलाई आवश्यक निर्देशन दिनुपर्छ ब्याङ्कहरूले तथ्याङ्कमै बदमासी गरेको जानकारी पाएपछि राष्ट्रिय बैङ्कले असोज महिनाको आधार दर लागू गर्ने बैङ्क र प्रिमियम बढाउने बैङ्कलाई सचेत गराएको छ केही लाई पत्राचार भइसकेको र केही बैङ्कलाई पत्राचार गर्ने तयारी भइरहेको राष्ट्रिय बैङ्कले बताउँछ रसायनिक मल खरिद गर्नका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई थप्प एघार अर्ब पचासी करोड रुपियाँ उपलब्ध गराएको छ यसअघि अर्थ मन्त्रालय रसायनिक मल खरिदका लागि आर्थिक वर्ष दुई हजार अठहत्तर उनासी बजेटमै पन्ध्र अर्ब रुपियाँको व्यवस्था गरेको छ अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि भएको कारण सो रकमले नपुग्ने भन्दै कृषि मन्त्रालयले अर्थ मन्त्रालयसँग थप्प तेह्र अर्ब रुपियाँ माग गरेको थियो त्यसमध्ये यसअघि नै एक अर्ब रुपियाँ दिइसकेको थियो कृषि मन्त्रालय मल खरिदका लागि सत्ताइस अर्ब पचहत्तर करोड रुपियाँ अर्थ मन्त्रालयबाट पाइसक्दा पनि किसानलाई मल अपुग हुने बताएको छ मन्त्रालयका अनुसार सत्ताइस अर्ब रुपियाँले अहिलेको मूल्यको आधारमा तिन लाख साठी लाख आधारमा तिन करोड साठी लाख मेट्रिक टन मल मात्र खरिद गर्न सकिन्छ वर्षभरि पुग्नका लागि कम्तीमा पाँच लाख मेट्रिक टन रासायनिक मल चाहिन्छ त्यसका लागि कृषि मन्त्रालयले थप रकम माग्ने तयारी गरेको छ कृषि मन्त्रालयको चालु आर्थिक वर्षको कुल बजेट पैँतालिस अर्ब पाँच करोड रहेको छ अर्थात् कृषि मन्त्रालयको कुल बजेटकै हाराहारीमा रासायनिक मल खरिदका लागि रकम चाहिएको छ अझै पनि किसानले सहज रूपमा मल पाएका छैनन् यसपालि अधिकांश किसानले डिएपी मल नपाएर बिना मल गहुँ छरेका छन् उनीहरूले त्यसरी नै हिउँदै बाली पनि लगाएका थिए भारतले कोरोना विरुद्धका नयाँ दुईवटा खोपलाई अनुमति दिएको छ सिरम इन्स्टिच्युट अफ इन्डियाले निर्माण गरेको कोभ्याक्स र कल। ईले बनाएको कर्बोभ्याक्सलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको हो यी सहित भारतले अहिलेसम्म आ छोटा खोपलाई अनुमति दिएको छ जसमध्ये तीनवटा भारतमा बनेका हुन् ओमिक्रोन भेरियन्टका कारण कोरोना महामारीको तेस्रो लहरको जोखिम बढेको छ अहिलेसम्म भारतमा एक अर्ब चालिस करोड मात्रा कोभिड खोप लगाइएको छ भारत सरकारले यो वर्षको अन्त्यसम्म सबै नागरिकलाई खोप दिइसक्ने लक्ष्य लिएको छ तर लक्ष्य प्राप्त नहुने देखिएको बिबिसीले जनाएको छ भारतमा अहिलेसम्म बासठी प्रतिशत खोप लिन योग्य नागरिकले पूर्ण मात्रा खोप पाएका छन् भने नब्बे भन्दा बढीले कम्तीमा एक मात्रा खोप पाएका छन् नयाँ अनुमति दिएको खोपहरू बुस्टर मात्राका रूपमा प्रयोग हुने या नहुने अहिलेसम्म स्पष्ट छैन भारतमा अन्य दुई खोप पनि परीक्षणको विभिन्न चरणमा रहेका छन् सुनखानीमा भएको दक्षिण सुडानमा सुनखानीमा भएको दुर्घटनामा परी त्यहाँ कार्यरत कम्तीमा पनि अडतिस जना खानी मजदुरको ज्यान गएको छ उक्त खानीमा परि अरू पनि केही व्यक्ति घाइते भएका छन् दक्षिण सुडानको पश्चिमी क्षेत्र बेस्ट कोर्दा फानमा रहेको सो खानीमा मङ्गलबार आकस्मात विस्फोट भएको थियो खानीमा अकस्मात विस्फोट भएको र त्यसपछि भत्किएको थियो त्यसमा परेर अडतिसजनाको ज्यान गएको प्रहरीले पुष्टि गरेको छ प्रहरीले उक्त खानी असुरक्षित रहेको भन्दै त्यसलाई सञ्चालन नगर्न भनेको भए पनि सञ्चालनमा ल्याएका कारण यस्तो दुर्घटना भएको बताएको छ इजरायल सरकारले पाँच लाख खुकुरा र दस हजार भन्दा धेरै टर्की मार्ने भएको छ एभियन फ्लो रोक्नका लागि सरकारले टर्की मार्ने भएको हो एभियन फ्लोको कारण पाँच हजार भन्दा धेरै सारस मरेका छन् इजरायलका पर्यावरण मन्त्री तमार जानर्ड वर्गले इतिहासमा वनजीवका लागि सबैभन्दा घातक अवस्था आएको बताइन् यति मात्र नभई किसानलाई पनि करिब पाँच लाख कुखुरा कुखुरा मार्ने आदेश सरकारले दिएको छ जसले गर्दा अन्धा आपूर्तिमा समस्या आउने देखिएको बिबिसीले उल्लेख गरेको छ यथापि मानिसमा भने यो भाइरस देखिएको छैन प्रधानमन्त्री नेपटाली बेनेटले राष्ट्रिय सुरक्षा सल्लाहकार र बाँकी विशेष विशेषज्ञसँग कुरा गरी यस भाइरसलाई रोक्ने सम्बन्धमा चर्चा गरिरहेका छन् विश्व स्वास्थ्य सङ्गठनका अनुसार पन्छीबाट मानिसमा कुनै पनि भाइरस सर्नु निकै दुर्लभ घटना मानिन्छ सन् दुई हजार तीनमा भने पन्छीबाट मानिसमा भाइरस सरेर विश्वभर चार सय छप्पन्नजनाले ज्यान गुमाएका थिए फ्रान्समा दैनिक एक लाख अस्सी हजारको सङ्ख्यामा कोरोना भाइरसका नयाँ सङ्क्रमित भेट्न थालेका छन् पछिल्लो चौबिस घण्टामा फ्रान्समा एक लाख उनासी हजारभन्दा धेरैमा सङ्क्रमण पुष्टि भएको छ यो सङ्ख्या युरोपकै अहिलेसम्मकै सार्वधनिक सर्वाधिक उच्च सङ्ख्या रहेको छ युरोपका सबै देशले ओमिक्रोन भेरियन्ट नियन्त्रण गर्न सङ्घर्ष गरिरहेका छन् तर इटली ग्रिस पोर्चुगल र इङ्ल्यान्डमा कृतिमानी सङ्ख्यामा सङ्क्रमणहरू पुष्टि भएका छन् क्रिसमसका कारण परीक्षणका परिणामहरू आउन ढिलो हुनुलाई आग्दा बढ्नुको आंशिक कारण मानेको छ विश्व स्वास्थ्य सङ्गठनले युरोपमा बढ्दो सङ्क्रमणले स्वास्थ्य प्रणालीमा फेग्नै नसक्ने किसिमको चाप उत्पन्न गराउन सक्ने चेतावनी दिएको छ तर अध्ययनहरूले डेल्टाभन्दा ओमिक्रोन भेरियन्ट कमजोर रहेको र त्यसका कारण अस्पताल भर्ना हुनुपर्ने अवस्था तीसदेखि सत्तर प्रतिशत कम हुने देखाएका छन् एबीसी सेन्ट्रल जोन भलिबल पुरुषतर्फको खेलमा नेपाली टोली उज्बेकिस्तानसँग पराजित भएको छ हिजो मंगलबार तेस्रो स्थान को लागि भएको खेलमा नेपाल उज्बेकिस्तानसँग तिन शून्यको सोझो सिट सिटमा सोझो सिटमा हारेको छ उज्बेकिस्तानले ने नेपाललाई पच्चिस पन्ध्र पच्चिस सत्र पच्चिस बाइसले हराएको हो यो हारसँगै नेपाल प्रतियोगितामा चौथो बनेको हो दुई वर्ष अघि नेपालमै भएको प्रतियोगितामा समूह चरणबाटै भइएको नेपालले यस पटक पदका लागि प्रतिस्पर्धा गरे पनि असफल भयो यसैबीच एबिसी सेन्ट्रल जोन भलिबलमा महिलातर्फको उपाधि नेपालले जितेको छ बंगलादेशको ढाकामा भएको खेलमा उज्बेकिस्तानलाई हराउँदै नेपालले उपाधि